र हाम्रो लडाई भनेको चुनावी लडाई यो संसदीय दल प्रणालीदेखि चुनावमा जाने भने होइन र दिगो विकास स्थायी शान्ति दिगो विकासको लक्ष्य जुन यहाँ चाहिँ विभिन्न राजनीतिक दलले चाहिँ त्यो लक्ष्य हासिल गर्नको लागि आफ्नो घोषणापत्र चाहिँ जारी गर्छन् त्यो घोषणापत्र केवल घोषणापत्र मात्र हो केवल घोषणा मात्र हो त्यसले केही पनि माखो मारेको छैन त्यस कारणले गर्दाखेरि अब हामी के भन्दैछौँ त भन्दाखेरि नेपालमा अब जनआन्दोलन सिर्जना गर्नुपर्छ र नेपालमा अब प्रत्यक्ष जनताले चुनेको राष्ट्रपति प्रणाली चाहिँ लागू गर्नुपर्छ कार्यक्रमलाई चाहिँ सक्सेस गर्ने हाम्रो चाहिँ एउटा अभियान रहेको छ अब नेपाली कांग्रेस एमाले माओवादीहरुका पैसा हुन्छ पैसाले मान्छेलाई किन्छन् गाडी पठाउँछन् मान्छे ल्याउँछन् खर्च दिन्छन् तर हाम्रो त्यो स्थिति हाम्रोमा छैन हामी के हुन्छौं भन्दा मिनिमाइज गरेर चाहिँ काम गरेको हुन्छौं आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला तथा सञ्चारकर्मी मित्रहरू र आजको यो मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ अर्थात् MNO DGG को 5औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण मंगोल योद्धा साथीहरूलाई एक पुष्टमा जय मंगोलको अभिवादन टक्राउन चाहन्छु जय मंगोल र आज विशेष गरेर हाम्रो सम्पूर्ण पत्रकार मिडियाकर्मी सञ्चारकर्मीहरू समक्ष हामीले यो पत्रकार सम्मेलन गर्नुको आशय र उद्देश्य भनेको हाम्रो वैशाख 15, 16 र 17 गते सम्पन्न हुन गइरहेको 5औं राष्ट्रिय महाधिवेशनको तयारीको सम्बन्धमा हामीले जानकारी गराउनको लागि यहाँहरूलाई निमन्त्रणा गरेका छौं र यहाँहरू उपस्थिति भइदिनु भएकोमा सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै आयोजक सभा हार्दिक ज्ञापन गर्दछ र विशेषतः मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ यानी कि MNO DGG सधैँ नै लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको पक्षमा वकालत गर्दै आएको छ र नेपालका समस्त उत्पीडित उपेक्षित बनाइएका पिछडाइएका समुदायहरूको मुक्तिको निम्ति विगत लामो समयदेखि संघर्ष गर्दै आइरहेको यहाँहरू सबैलाई विदितै छ र हामीले संघर्ष गर्ने क्रममा विभिन्न आरोह र अवरोहहरू पार गर्दै यो 5औं राष्ट्रिय महाधिवेशनको सङ्घर्षमा आइपुगेका छौं र यो 5औं राष्ट्रिय महाधिवेशनमा हामीले एउटा मूलभूत रूपमा र एउटा देशलाई निकास दिनको निम्ति एउटा सबल सक्षम एउटा राष्ट्रको परिवर्तनको निम्ति यहाँका आम मूलवासी मंगोल समुदायको निम्ति समग्र नेपाली नागरिकहरूको मुक्तिको निम्ति एउटा निकास दिनको लागि नै यो 5औं राष्ट्रिय महाधिवेशन हुन गइरहेका छ र यसले एउटा एकता त्यसैगरी रूपान्तरण र जनजागरणको काम गर्नेछ भन्ने हामीले विश्वास व्यक्त गरेका छौं र हाम्रो वैशाख 15 र 16 गते अर्थात् तदनुसार 28, 29, 30 अप्रिल 2022 मा सम्पन्न हुन गइरहेको यो 5औं राष्ट्रिय महाधिवेशनको विषयमा अझ सम्पूर्ण रूपले स्पष्ट पार्नको लागि आज हाम्रो संयोजक यहाँ उपस्थित भइसक्नु भएको छ र यहाँहरूलाई त्यो भन्दा अगाडि म के भन्न चाहन्छु भने सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी मित्रहरूलाई हाम्रो यो पहिलो
सेसनमा कार्यक्रमको सम्पूर्ण जानकारी हाम्रो संयोजकज्यूबाट गराउनु हुनेछ। त्यसपश्चात हामी प्रश्न उत्तरतिर लाग्नेछौँ र त्यसपछि हाम्रो कार्यक्रम अन्तिम हुनेछ र हाम्रो अन्तिममा चियापान कार्यक्रम हुनेछ। सम्पूर्णले त्यतिन्जेलसम्म चाहिँ धैर्य धारण पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ र यो समय मैले धेरै भूमिका नबाधिकन 5औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको संयोजक लोक तामाङज्यूलाई यतिखेर यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्णले चाहिँ जोरदार तालीका साथ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण उपस्थित मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका सहयोद्धा साथीहरू, त्यसै गरेर सर्वप्रथम त हाम्रो सङ्गठनको मिडियाबाट मङ्गोल होप, त्यसै गरेर मूलवासी न्युज मार्फत हामी यहाँ जमघट भएका छौँ र सम्पूर्ण उपस्थित हाम्रा मिडियाकर्मी पत्रकारज्यूहरूलाई पनि क्रान्तिकारी जय मङ्गोल अभिवादन टक्राउँछु। जय मङ्गोल। आज हामी 5औं राष्ट्रिय महाधिवेशन नजिकै गर्दा 5औं महाधिवेशनको अब टाइम करिब 72 घण्टाको मात्रै छ हाम्रो अधिवेशन सम्पन्न हुनको लागि, अधिवेशन सुरु हुनको लागि। त्यो सन्दर्भमा हाम्रो कुराहरू र हाम्रो मुद्दाहरू र हामीले उठाएको कुराहरू र हाम्रो कार्यक्रमको तालिकाहरू सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मङ्गोल योद्धाहरू, सम्पूर्ण हाम्रो मूलवासी मङ्गोलहरू यो देशको परिवर्तन गर्नका लागि सम्पूर्णले सहयोग गर्नुहुने सहयोगदाताहरू, आर्थिक सहयोग, भौतिक सहयोग, त्यसै गरेर नैतिक सहयोग, विभिन्न सहयोगदाताहरूलाई पनि हामीले जानकारी दिनको लागि यहाँ उपस्थित पत्रकारहरूज्यूलाई हामीले सहर्ष निमन्त्रण गरेका छौँ र विशेष गरेर हाम्रो 5औं ऐतिहासिक राष्ट्रिय महाधिवेशनको तालिका प्रस्तुत गर्नेछौँ। विशेष गरेर हामीले आजदेखि ठ्याक्कै हाम्रो 15 गतेदेखि सुरु हुनेछ। 15 गते मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको 5औं महाधिवेशनको उद्घाटन सभा हुनेछ। यो उद्घाटन सभा पश्चात हाम्रो तुरुन्तै बन्द सत्रमा प्रवेश गर्नेछ र हामीले मिति तय गरेको एकदम 16 गते भित्रमा बन्द सत्र गर्नेछौँ। बन्द सत्रमा हामीले शेड्युल बनाएका छौँ। बन्द सत्रभित्रमा हामीले यो देशको परिवर्तनको निम्ति, यो देशलाई मूलवासी मङ्गोलहरूको अधिकारको निम्ति र यो देशमा 80% हिन्दू मूलवासी मङ्गोलहरूको भाग अधिकार पनि 20% खस आर्यहरूले खोसेर खाइरहेको, जस्तै यो देशको मूलवासी मङ्गोलहरूको अधिकार, हकको र अधिकारको निम्ति 1 चम्चा उहाँहरूलाई दिएर सम्पूर्ण यो देशमा रहेको खस आर्यहरूले उपभोग र खाइरहेको त्यसको आवाज उठाउनको निम्ति हामीले यो बन्द सत्रदेखि प्रत्यक्ष रूपमा कार्यकारी प्रेसिडेन्ट चयन गरेर लानेछौँ। त्यसै गरेर उहाँलाई साथ दिने हाम्रो सम्पूर्ण पदाधिकारीहरू, जस्तै मूल सचिव, सचिव, कोषाध्यक्ष, त्यसै गरेर सङ्घीय पदाधिकारीहरू हामीले यो बन्द सत्रदेखि चयन गरेर लानेछौँ र त्यसमा सम्पूर्ण पदाधिकारीहरूलाई, सम्पूर्ण चयन भएको पदाधिकारीहरूलाई हामीले यो देशको जबसम्म मङ्गोल अस्तित्व र मूलवासी मङ्गोलहरूको 80% मूलवासी मङ्गोलहरूको अधिकार सुनिश्चित हुँदैन तबसम्म लडिरहने, खटिरहने, अवरत खटिरहने हाम्रो योद्धाहरू, सङ्घीय सभाका पदाधिकारीहरू र सम्पूर्ण प्रेसिडेन्ट लगायत सम्पूर्ण कार्यकारी पदाधिकारीहरूलाई एउटा प्रतिबद्धता कमिटमेन्ट गर्न लाउनेछौँ। त्यस पछाडि हाम्रो बन्द सत्र सेसनहरू सिद्ध्याउनेछौँ। त्यसपछि हामी 17 गतेको दिन
यो देशमा जो यो देशको मूलवासी मङ्गोलहरूप्रति भइरहेको थिचोमिचो, यो देशको मूलवासी मङ्गोलहरूप्रतिको अधिकार अस्तित्व सुनिश्चित गर्नका लागि हामीले सम्पूर्ण मिडियाहरू मार्फत अथवा देश तथा विदेश सम्पूर्ण मिडियाकर्मी र सबैलाई हामीले 17 गतेको खुल्ला सभादेखि हामीले प्रस्तुत गर्नेछौँ र त्यहाँदेखि हामीले खबरदारी पनि गर्नेछौँ। यो देशको सरकारलाई, आउने सरकारहरूलाई र यो देशमा हाम्रो अधिकार, हाम्रो भाग खोसेर खाएको खसारीहरूलाई पनि हामीले त्यहाँदेखि खबरदारी गर्नेछौँ र खुल्ला सभा हामीले गर्नेछौँ। खुल्ला सभामा किनकि अरू सङ्गठनभन्दा हाम्रो ठ्याक्कै विपरीत भएको कारणले हाम्रो जति पनि कार्यकारी सदस्यहरू हुनेछ, बन्द सदस्यको चयन हुनेछ, त्यो चाहिँ हाम्रो खुल्ला सभामा सम्पूर्णलाई पारदर्शी रूपमा र उहाँहरूलाई प्रस्तुत गरेर उहाँहरूलाई देखाएर अगाडि बढ्ने एउटा योजना छ। र यो हाम्रो बन्द सत्र अथवा 5औं ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा उपस्थित हुने जिल्लाहरू हाम्रो करिब प्रतिनिधिहरू अहिले हामीलाई जानकारी आए अनुसार, हामीले दिएको जानकारी अनुसार 40वटा जिल्लादेखि हामीले प्रतिनिधिहरू पठाउँदैछन् र उहाँहरूले हामीले जो विधान अनुसार, विधान अनुरूप नै उहाँहरूले प्रतिनिधि पर्यवेक्षकहरू मागिराखेका छौँ र त्यही अनुरूप उहाँहरूले पनि पठाउनेछौँ। हाम्रो 40वटा जिल्ला अहिले भर्खरसम्म 40वटा जिल्लादेखि चाहिँ प्रतिनिधि पर्यवेक्षकहरू आउनेछन्। त्यसमा हाम्रो सङ्गठनको केडर बेस जस्तै अब भारतीय सङ्गठनहरू पनि त्यतिकै आउनेछन्। प्रतिनिधि पर्यवेक्षकको रूपमा उहाँहरू पनि हाम्रो बन्द सत्र अथवा उद्घाटन सभामा आउनेछन् र त्यसपछि खुल्ला सभामा चाहिँ सम्पूर्ण सबै हाम्रो यो देशमा परिवर्तन गर्न चाहने, यो देशलाई अधिकार स्वतन्त्र बनाउन चाहने, यो देशको 80% मूलवासी मङ्गोलहरूको अस्तित्व सुनिश्चित गर्नको लागि अगाडि बढाउन चाहनेहरू सम्पूर्ण उपस्थित हुनेछन् भन्ने जानकारी गराउँदै हाम्रो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छौँ र केही प्रश्नहरू छ भने हामी प्रश्न पार्न पनि गर्नेछौँ, प्रश्न पार्ने चेष्टा राख्नेछौँ हजुरहरूलाई। हस् त, धन्यवाद। जय मङ्गोल। जस्तो अहिले हाम्रो 40वटा जिल्ला भन्नुभएको छ नि हजुर, जस्तो यो भविष्यमा यो जुन सबै जिल्लाहरूमा अहिले हाम्रो 40वटा जिल्ला भन्नुभएको छ नि हजुर, जस्तो भविष्यमा हामी अब छिटोभन्दा छिटो कतिवटा जिल्लामा चाहिँ हामी सर्कुलेसन गर्छौँ? यो भनेको हाम्रो 5औं राष्ट्रिय महाधिवेशन हो। 5औं राष्ट्रिय महाधिवेशनले तय गरिसकेपछि हामी 1 वर्षभित्रमा 77वटै जिल्लाकोमा पुग्ने चेष्टा गर्नेछौँ र पुग्ने पनि छौँ। 6औं महाधिवेशनमा चाहिँ हामी 77 जिल्लामा पुग्ने। 6औं महाधिवेशनमा हामीले 77वटै जिल्लादेखि प्रतिनिधिहरू र पर्यवेक्षकहरू उपस्थित गराउनेछौँ। त्यो तरिकाले हाम्रो कार्यनीतिहरू प्रस्तुत भएको छ, प्रस्तुत हुनेछ। यो महाधिवेशनले त्यो प्रस्तुत गर्नेछौँ। जस्तो यो कतिपयले बुझेका छैनन् एकपल्ट चाहिँ प्रश्न पार्दै, जस्तो मूलवासी भन्नाले मूलवासी भनेर जुन अहिले जुन पछिल्लो समय आइरहेको कुरालाई कतिपयले बुझेका छैनन् नि। आदिवासी जनजाति र मूलवासीमा डिफरेन्स चाहिँ के छ? विशेष गरेर मूलवासी भनेको अङ्ग्रेजीमा इन्डिजिनियस भनिन्छ, नेटिभ इन्डिजिनियस भनेर अब प्रस्तुत गरिन्छ। जस्तै मूलवासी भनेको यही ठाउँमा उत्पत्ति भएको, कहीँदेखि माइग्रेसन भएर बसाइ सरेर नआएको व्यक्तिहरू मूलवासीहरू। जस्तै उहाँहरूलाई चाहिँ कसरी डिफिनेसन गरिन्छ भने, जस्तै यो देशको मूलवासीहरू भन्नाले राई, लिम्बू, तामाङ, गुरुङ, मगर, छेत्री, मगर, थारू, धिमाल इत्यादिहरू चाहिँ यहाँको मूलवासीहरू छन्। जस्तै यो व्यक्तिहरू चाहिँ अहिलेसम्म कहीँदेखि माइग्रेसन भएर नआएको, कहीँदेखि बसाइ सरेर भएर नआएको, त्यो भएको कारणले पनि विज्ञानको प्रमाणित अनुसार यही देशमा उत्पत्ति भएको, यही नेपालको वर्तमान नेपालको भूमि। जस्तै अब 3औं नदी भन्छन् होइन,
जस्तै अब बलिहाङ नदीको किनारमा हाम्रो मङ्गोलहरूको अस्तु बङ्गारा पनि भेटाएको थियो। त्यो विभिन्न वैज्ञानिकहरूले प्रमाणित गर्दा मङ्गोलहरूको हो, यो डिएनए टेस्ट गर्दा मङ्गोलहरूको हो भनेर चाहिँ यो देशमा वर्तमान नेपाल चाहिँ जस्तै इन्डियामा के भन्छ, चाइनामा के भन्छ र अरू देशमा के भन्छ त्यो थाहा भएन। जस्तै नेपालको लागि चाहिँ मङ्गोलहरू चाहिँ मूलवासी हो, इन्डिजिनियस हो भनेर हामीले त्यो तरिकाले गरेका छौँ। र विज्ञानले पनि मूलवासीहरू चाहिँ मङ्गोलहरू चाहिँ यही सेरोफेरोमा, जस्तै वर्तमान नेपाल, वर्तमान चाइना, वर्तमान भारतकै सेरोफेरो शिवलिङ्ग वरिपरिको उत्पत्ति भएको भनेर प्रमाणित गरेको कारणले नै मङ्गोलहरू यो देशको मूलवासी हो भनेर हामीले प्रमाणित गरेका छौँ। र जनजाति र आदिवासी र मूलवासी भनेको धेरै डिफ्रेन्सिएट शब्दहरू, धेरै फरक शब्दहरू। जस्तै जनजाति भनेको शब्दहरू कहीँदेखि बसेसर्दै हिँड्ने, जस्तै एक ठाउँ आज यहाँ बस्यो, अर्को दिन अर्को ठाउँ बस्यो, अर्को दिन अर्को ठाउँ बस्यो, स्थायी घर नभएको, स्थायी पहिचान र अस्तित्व नभएको, र जुन ठाउँमा बस्यो जे खान मन पर्यो जसले त्यो किसिमले बसेर यहाँ चाहिँ जनजाति भनेर उनीहरूले नै के अरे शब्दकोशहरूमा गरेको छ। जस्तो इङ्ग्लिस शब्दकोशमा नोम्याड जिप्सी पनि भनिन्छ। जस्तै आदिवासी भन्नाले जस्तै कहीँदेखि कुनै कालखण्डमा बाहिरदेखि माइग्रेसन भएर आएको, जस्तै हामीले ठ्याक्कै भन्दाखेरि यो देशमा मूलवासी भनेको मङ्गोलहरू भयो, आदिवासी भनेर भन्दाखेरि खसारियाहरू, बाहुन क्षेत्रीहरू, जस्तै उहाँहरू यहाँ माइग्रेसन भएर आएको 1495 विज्ञानले प्रमाणित गरेको अनुसार 1495 नेपाल भित्रेको हो भन्ने प्रमाणहरू छ। त्योभन्दा अगाडि कहाँ थियो त, कहाँ माइग्रेसन भयो भनेर सरसर्ती हेर्दाखेरि इन्डिया भयो, इरान भयो, जस्तै ककसियासमा उत्पत्ति भएको भनेर विज्ञानले प्रमाणित गर्छ। र विभिन्न कालखण्डमा जस्तै जीविकोपार्जन गर्ने क्रममा जस्तै इरान, अफगानिस्तान र इन्डिया हुँदै 1455 नेपाल भित्रेको उहाँहरू चाहिँ विशेष गरेर हामीले सम्मानित गरेर भन्नुपर्दाखेरि आदिवासी भनेर सम्मानित गर्न सकिन्छ। जस्तो हामीले धार्मिक र सांस्कृतिक रूपमा चाहिँ कुरा उठाउनु पर्दाखेरि ठ्याक्कै मूलवासीलाई हामीले सम्झिँदा अथवा चिनाउँदाखेरि चाहिँ के भन्नु पर्यो? विशेष गरेर हाम्रो यो धार्मिक सांस्कृतिक, धार्मिक भनेको चाहिँ हामीले धर्मनिरपेक्ष भनेको छौँ। तपाईँले हाम्रो स्लोगनमा पनि हेर्नु सक्नुहुन्छ, धर्मनिरपेक्ष, प्रान्तीय र सङ्घीय, धर्मनिरपेक्ष, प्रान्तीय र लोकतन्त्र भनेको छौँ। धर्मनिरपेक्ष भनेको हामीले सबै धर्मलाई, जस्तै मूलवासीहरूले यही धर्म मान्नुपर्छ भन्ने त्यो कोड छैन, सबै सम्मानित हो। जस्तै हिन्दू पनि त्यतिकै सम्मानित हो, जस्तै क्रिस्चियन पनि त्यतिकै सम्मानित हो, अन्य धर्महरू पनि त्यतिकै सम्मानित भएकोले हामीले निरपेक्षता रूपमा हामीले यो धर्म चाहिँ मूलवासीले मान्नुपर्छ, यो धर्म चाहिँ मूलवासीले मान्नु हुँदैन भन्ने होइन। जुनै धर्म पनि उसले सँगालेर अगाडि आउनु पर्यो, तर त्यो विज्ञानले प्रमाणित गरेको धर्महरू चाहिँ हुनु पर्यो भन्ने हामीले कोड गरेको छौँ। जस्तो हजुरको जस्तो किराँतीहरूले पनि त आफ्नो किसिमको एउटा बनाउला नि, यो किराँती र जुन मूलवासी हाम्रो छ नि डिफरेन्स, यो चाहिँ हाम्रो जीवनजीलाई स्पष्ट गर्ने विनम्र अनुरोध गर्छु। जसरी मैले किराँती पनि त आफ्नो एउटा परम्परालाई एउटा उहाँहरूले गर्नु भएको छ, के छ डिफरेन्स? हस्, धन्यवाद प्रश्नको लागि। यो खास कुरा के छ भन्दाखेरि अहिले विविध कोणबाट हेर्दाखेरि नेपालमा एउटा बहसको विषयवस्तु भइरहेको किराँत शब्द पनि हो। र यो किराँत शब्द चाहिँ विशेष गरेर ऋग्वेदिक कालीन अर्थवेद भन्नेमा चाहिँ किराँत शब्द प्रयोग भएको छ। र यो किराँत शब्द चाहिँ के हो भन्दाखेरि एउटा आफैमा एउटा सभ्यता पुगेको हो। र कतिपय अवस्थामा यसलाई कसरी परिभाषित गरियो त भन्दाखेरि किराँत भनेका डरलाग्दो दारा देखिने, लामो लामो दारा भएको, अनि चाहिँ एकदमै भूत जस्तो डरलाग्दो मान्छेको मासु खाने भनेर चाहिँ इङ्गित गरिएको कारणले गर्दाखेरि पछिल्लो समयमा किराँत भन्न कतिपयले चाहिँ अस्वीकार गरिरहेको अवस्था हो। तर के हो भन्दाखेरि निरन्तरको एउटा चाहिँ प्रहारको कारणले निरन्तर एउटा समय र परिस्थितिमा विभिन्न कालखण्डमा र विभिन्न चाहिँ साहित्यहरूले चाहिँ वितृष्णा सिर्जना गरेको कारणले गर्दाखेरि र पछिल्लो समय कतिले यो किराँत भन्नु हुँदैन भन्ने पनि छ।
कतिले किराँतै भन्नुपर्छ भन्ने पनि छ। यसमा चाहिँ के चाहिँ हो भन्दाखेरि यसलाई यथेष्ट एउटा चाहिँ साहित्यिक प्रमाणहरूको आधारमा भन्ने हो भने किराँतमाथि धेरै नै आक्षेपहरू लगाइएको कारणले गर्दाखेरि यो अलिकति चाहिँ जो साहित्यबाट प्रहार गरिएको हाम्रो बुझाइ हो र एक तरिकाले हेर्दाखेरि एउटा यो सभ्यतासँग पनि गाँसिएको छ। किन भन्नुहुन्छ भने जब यलम्बरले चाहिँ नेपालमा 5081 साल पूर्व नै नेपालमा चाहिँ किराँत गणराज्यको स्थापना गरेको पाइन्छ इतिहासले। त्यसकारणले गर्दाखेरि एउटा यो चाहिँ ऐतिहासिक र एउटा सभ्यता सम्बन्धित छ। तर अर्को कुरा चाहिँ विवादित कुरा के हो त भन्दाखेरि किराँतहरूलाई चाहिँ एकदमै लान्छित तरिकाले र बदनाम गर्ने हेतुले चाहिँ त्यो किराँत शब्दलाई चाहिँ भ्रष्टीकरण गरिएकोले गर्दाखेरि केही विवादित आएको छ। त्यसकारणले यसको शुद्धिकरण र यसको चाहिँ एउटा अझै अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने चाहिँ हाम्रो राय छ। जस्तो डाक्टर गोपाल गुरुङले पनि आफ्नो पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तकमा पनि के मेन्सन गर्नुभएको छ भने किराँत शब्दलाई चाहिँ गाली गरिएको छ है भन्नुभएको छ होइन। त्यसकारणले गर्दाखेरि हामीले एउटा चाहिँ वैज्ञानिक र ठोस एउटा चाहिँ यही नै हुनुपर्छ भनेर हामीले भन्दा पनि यो विद्वानहरूलाई चाहिँ हामी छोडिदिन चाहन्छौँ। किनभने यो एउटा चाहिँ निकै नै एउटा चाहिँ विवादित विषयवस्तु भएकोले गर्दाखेरि हामीले चाहिँ त्यसरी हेरेका छौँ र म जान्दैछु। अब त्यो सँगसँगै के हुन्छ भन्दाखेरि हामी त्यो विगतलाई हामीले फर्केर हेरेनौँ भने हामी मूलवासी भनिरहेका छौँ, इन्डिजिनस भनिरहेका छौँ, यो देशको उत्पत्तिवासी भनिरहेका छौँ। ती कुराहरू नहुने हो भने हामी मूलवासी हुन सक्दैनौँ है। र मूलवासी हुनुको अर्थ नै के हो त भन्दाखेरि हाम्रा ती सभ्यताहरू थिए र त्यो सभ्यता भनेको अहिले पछिल्लो समयमा मानवशास्त्रीहरूले के भन्छन् त भन्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ मङ्गोलोइडहरूको सभ्यता पनि भन्छ के। मङ्गोलोइड भनेको चाहिँ के हो भने तपाईँले गुगलमा पनि खोजेर हेर्न सक्नुहुन्छ। मङ्गोलोइड भनेको चाहिँ दुईटा शब्द जोडिएको छ, मङ्गोल प्लस ओइड अथवा मङ्गोलोइड हुन्छ होइन। जो एउटा चाहिँ नेपाली सामान्य एउटा ग्रामर अथवा व्याकरणको आधारमा भन्न पर्दाखेरि मङ्गोल भनेको एउटा बेस शब्द भयो र ओइड भनेको चाहिँ त्यहाँ प्रत्यय अथवा उपसर्ग त्यस्तै भन्छ नि, त्यस्तै नै त्यहाँ जोडिएको छ। तर त्यसलाई चाहिँ त्यसको अर्थ चाहिँ अङ्ग्रेजीमा चाहिँ विद्वानहरूले कसरी परिभाषित गरेका छ भने अब मङ्गोल भनेको एउटा चाहिँ बेसिक शब्द भयो र त्यसमा ओइड भनेको छ। त्यो ओइड भनेको के हो भन्दाखेरि त्यो चाहिँ रिसेम्बलिङ भन्ने त्यसको अर्थ लगाइएको छ। रिसेम्बलिङ भनेको उस्ता उस्तै देखिने। जस्तो यहाँ चाहिँ जति पनि यहाँ मङ्गोल समुदायको उपस्थिति छ र यो मङ्गोल समुदायलाई चाहिँ हेर्दाखेरि सबै उस्तै उस्तै देखिन्छ। अनि चाइनाको तपाईँले मङ्गोललाई हेर्नुभयो, कोरियाको मङ्गोललाई, जापानको मङ्गोललाई हेर्नुभयो भने पनि फेरि उस्तै देखिन्छ। यसको अर्थ के भने उस्तै उस्तै देखिने भएकोले त्यसलाई रिसेम्बलिङ, सेम सेम अङ्ग्रेजीमा भने सेम सेम अथवा त्यसको विपरीत भन्दाखेरि उस्ता उस्तै देखिनेलाई चाहिँ किन मङ्गोलोइड भन्यो र हामीले त्यसलाई चाहिँ छोटकरीमा मङ्गोल भन्यो। तर कतिपय अवस्थामा यसलाई कसरी फेरि भ्रष्टीकरण गरियो अथवा त्यसलाई चाहिँ जबरजस्ती त्यसको भाषी क्रिएट गरिएको छ भन्दाखेरि मङ्गोल भनेको त मङ्गोलियाबाट आएको, त्यो चाहिँ गलत हो है। मङ्गोलियाबाट आएर मङ्गोल भएको होइन नि त। यहाँ हामी के भन्दैछौँ, मङ्गोल भन्दैछौँ। मैले भने मङ्गोल भन्ने बित्तिकै बेस शब्द आधार शब्द भयो र प्राय जस्तो हाम्रो सभ्यता, हाम्रो संस्कार सभ्यता, हाम्रो मूल्य मान्यताहरू र हाम्रो नेपालको एउटा चाहिँ प्राकृतिक दर्शनले के भन्छ, एकैछिन है, प्राकृतिक दर्शनले के भन्छ भन्दाखेरि जस्तो माङ भन्छ, मङ भन्छ। माङ भनेको चाहिँ हाम्रो भगवान सृष्टिकर्ता होइन। मङ्गोल भनेर चाहिँ यसरी आयो कि यो चाहिँ के भन्दाखेरि मङ्गोलको उत्पत्ति चाहिँ कसरी भयो त भन्दाखेरि त्यसरी मङ अथवा माङ भनेको देवता भगवान। अब त्यो चाहिँ अलग अलग भाषामा अलग अलग भाषीले चाहिँ त्यसलाई फरक फरक तरिकाले गर्छ होला, तर कतिपय नेपालको सन्दर्भमा ती कुराहरू पनि आएका छन्। त्यसो भएकोले गर्दाखेरि त्यो मङ्गोल शब्द मङ्गोलियाबाट आएको भन्ने कुरा हुँदैन। त्यसो भएकोले यो मङ्गोल शब्द भने मङ्गोलोइडबाट मङ्गोल भनिएको हो छोटकरीमा,
त्यसो भएकोले यो किरात र मङ्गोल बिचमा चाहिँ एउटा सामञ्जस्यता के हो त भन्नुहुन्छ भने त्यो किरात नै मङ्गोल हो, बुझ्नुभयो नि, मङ्गोल नै किरात हो के भने चाहिँ स्वीकारिन्छ। जस्तो किरातको इतिहासलाई चाहिँ मङ्गोलले स्वीकार्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। किनभने हाम्रो इतिहासलाई फर्केर हेऱ्यौँ भने कम्तीमा हामी किरात, अब अरू कुरा त सबै जलाइसक्यो, हाम्रो नेपालको इतिहास नै भ्रष्ट बनाइसक्यो होइन। त्यसो भएकोले किरात भन्नाले यहाँ के बुझियो त भन्दाखेरि किरात भनेको ओन्ली राई लिम्बू भनेको चाहिँ तपाईँले पुरानो साहित्यहरूलाई चाहिँ अझै 100 देखि 200 वर्ष अगाडिको साहित्यहरूलाई तपाईँले फर्केर हेर्नुभयो भने त्यो के चाहिँ छ भन्नुहुन्छ भने किरात भन्ना बित्तिकै यहाँका राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा थकाली कोचे मेचे धिमाल राजवंशी हाई कोही जुरे सुरेल होइन गाइने गन्धर्वदेखि लिएर सबै यहाँ चाहिँ त्यो पर्छ है भनेको छ। इभन आजको सबैभन्दा चाहिँ पिछडाइएको र तल्लो समुदाय भनेर चाहिँ चिनाइएको झापाको कोचेहरू मेचेहरू समेत किरात हुन् भनेर पुरानो साहित्यमा छ। तर मैले भने त्यो बाट मान्छे किन पलायन भयो भन्ने कुरा छ। मैले भने नि जब चाहिँ साहित्यहरू चाहिँ हिन्दू साहित्यहरूले जब चाहिँ यो ब्राह्मणहरूले रचना गरेको साहित्यहरूले चाहिँ के भन्दियो त भन्दाखेरि किरात भनेको असभ्य सुँगुर चरुवा जङ्गली भनेपछि त्योबाट चाहिँ मान्छे विचलित भएर अथवा त्योबाट चाहिँ मान्छेले मुकाबला गर्न नसकेपछि मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ एक किसिमले पलायन हुन खोज्यो र अहिले विवाद पनि त्यही छ। जस्तो अब समग्रमा मैले के भन्न खोजेँ, जस्तो तपाईँको मङ्गोलको चाहिँ इतिहासलाई, मङ्गोलको धर्म संस्कृति भाषा सबै कुरालाई, मङ्गोलको इतिहासलाई मूलवासीले स्वीकार्ने कि नस्वीकार्ने? पहिलो कुरा के बुझ्नुहोस् भन्दाखेरि नेपालमा 2टा भाषा छ 2टा धर्म छ भनेर चाहिँ डाक्टर गोपाल गुरुङले भन्नुभएको छ। 2टा भाषा भने यहाँ फरक फरक भाषा भनेर देखाइएको छ। तर समग्रमा चाहिँ त्यसको एनालाइसिस चाहिँ के हो भन्दाखेरि नेपालमा 2टा भाषा भन्नाले चाहिँ एउटा इन्डो आर्यन भाषा भने अर्को टिबेटो ब्रह्मिज भाषा, एउटा मङ्गोलहरूले प्रयोग गर्ने मूलवासीहरूले प्रयोग गर्ने चाहिँ टिबेटो ब्रह्मिज भाषा भनेर चाहिँ त्यसलाई क्याटेगोराइजेसन गरिएको छ भाषा विज्ञानले, र अर्को चाहिँ के छ भने इन्डो युरोपियन भाषा जो अहिलेको नेपालको सन्दर्भमा देवनागरी लिपि भनेर भनिएको र त्योसँग सम्बन्धित खस यो के भन्छ नेपाली भाषा भनेर चाहिँ आजको दिनमा भनिएको, जो हिन्दीको रूप आएगा खाएगा जाएगाको आयो गयो खायो भने जस्तो यो चाहिँ यसरी चाहिँ आएको हो। र त्यो चाहिँ के भन्दाखेरि तपाईँ हामीले सामान्य भाषामा के भन्नु पर्यो त भन्दाखेरि जस्तो भारोपेली भन्छ नेपालमा आइसकेपछि नेपाली भयो होइन, र उता युरोपतिर गयो भने त्यसलाई चाहिँ युरोपेली भयो। र अहिलेको सन्दर्भमा इन्डो आर्यन भन्ने शब्द छ नि, इन्डो आर्यन भनेको चाहिँ इन्डो सिभिलाइजेसन आसपासमा रहेको एउटा चाहिँ केही चाहिँ युरोपबाट चाहिँ आएका माइग्रेसन भएर आएका पिपुल्सहरू र उनीहरूले ल्याएको दो चाहिँ भाषा धर्मको कुरा हो। र अर्को धर्मको कुरामा चाहिँ नेपालमा 2टा धर्म एउटा चाहिँ बुद्ध भयो, अर्को चाहिँ के हो त भन्दाखेरि के अरे चाहिँ हिन्दू भयो। हिन्दू भनेको चाहिँ यो जो नेपाल भूभागमा चाहिँ मानिने एउटा र भारतबाट आयातित धर्म भयो होइन, र त्यसको आज बोलवाला भयो। र बुद्ध भनेको चाहिँ नितान्त नेपालको भयो त धर्मको आधारमा। तर संस्कार र सभ्यताको आधारमा हेर्नुहुन्छ भने नेपालमा विभिन्न वन किरात प्राकृतिक चाहिँ धर्म भनेर चाहिँ विभिन्न छन्। ती चाहिँ के हो त भन्दाखेरि संस्कार शब्द कल्चरसँग सम्बन्धित छन् है, त धर्मको आधारमा त्यो। र हाम्रो फेरि यो मूल्य मान्ने त यो होइन कि हामीले यी मात्र हामीले मान्नुपर्छ भनिएको होइन। हामी के चाहन्छौँ त भन्दाखेरि यो देशमा धर्मनिरपेक्ष चाहन्छौँ र यो सबै नागरिकले आफ्नो धर्म मान्ने स्वाभाविक अधिकार छ। धर्म राज्यको हुँदैन, जबरजस्ती लाद्नु हुँदैन। एउटा धर्म त्यो चाहिँ व्यक्तिको हुन्छ, व्यक्तिले चाहिँ जुन धर्म मान्छ अँगाल्छ उसको नैसर्गिक अधिकार हो भन्ने चाहिँ हाम्रो बुझाइ मान्यता। र डाक्टर गोपाल गुरुङको चाहिँ सुरुदेखि नै उहाँको एउटा आवाजहरू पनि हो र आज हाम्रो साङ्गठनिक रूपमा चाहिँ यो आवाजको रूपमा चाहिँ आइरहेको छ। विशेष गरी अरू पार्टीले चाहिँ महाधिवेशन गरेर चाहिँ अहिले निर्वाचनमा गइसके होइन, उहाँहरू चाहिँ एउटा एक हिसाबले जनतामा चाहिँ भिज्नका लागि चाहिँ उहाँहरू जनताको मत लिनलाई गइसके। अब तपाईँहरू भने अहिले आएर चाहिँ महाधिवेशन गर्दै हुनुहुन्छ,
तपाईँहरू अलिकति पछि पर्यो, अब यसै त तपाईँहरू पछि पर्यो भनेर भन्नुहुन्छ। त्यही माथि पनि अरू पार्टीसँग वा अन्य दलसँग तपाईँहरू चाहिँ कम्पिटिसन गर्न नसक्ने अवस्था हो कि वा तपाईँहरू किन पछि चाहिँ पर्नु हो यो बताउनुहोस्। धन्यवाद क्वेसनको लागि। विशेष हामी पछि परेको होइनौँ। म सम्पूर्णलाई यो प्रश्न पनि गर्न चाहन्छु, जस्तै अन्य राजनीतिक दल कहिलेदेखि यो देशलाई झुक्क्याइराखेका छ। चुनावी मात्रै होइन कि चुनावी भनेको धेरै पटक चुनावी आइसक्यो। चुनावी माहौल उनीहरू जितेर पनि राजनीतिक पनि माथि पुगेर प्रधानमन्त्री, राष्ट्रपति जस्तै अब सङ्घीयमा देश गइसकेपछि नै 2-3चोटिसम्म राष्ट्रपति प्रणालीदेखि आइराखेको छ होइन। र देशलाई कतिसम्म झुक्क्याएको छ, पहिलो प्रश्न तपाईँहरूलाई पनि हो यो। र हामी पछि परेको भन्ने एउटा यो हो, जस्तै सबैले महाधिवेशन गरेर आफ्नो राजनीतिक परिवेश, राजनीतिक मुद्दा ल्याएर जनता माझमा पुग्यो। त्यो जस्तै उनीहरूले चुनावी मैदानमा आएर चुनावी प्रतिबद्धता गरेको अहिलेसम्म कहाँ पुरा भएको छ। र हाम्रो लडाइँ भनेको चुनावी लडाइँ यो संसदीय दल प्रणालीदेखि चुनावमा जाने भन्ने होइन। जस्तै यो संसदीय प्रणाली भनेको एउटा भ्रष्ट प्रणाली हो। जस्तै यो प्रणाली भनेको देशलाई माथि पुर्याउने प्रणाली होइन। किनकि एउटा मेयर जित्नको लागि अहिलेको ठुलो भनाउँदो दल माओवादी, काङ्ग्रेस, एमाले र राप्रपा, त्यो व्यक्तिहरूले एउटा चुनावको मेयरको आकाङ्क्षीलाई करिब 50 लाख धलोटी सङ्गठनलाई अथवा पार्टीलाई डोनेसन गर्नुपर्ने, तब मात्र टिकट पाउने भन्ने प्रणाली छ। यो एउटा भ्रष्ट प्रणाली हो। र यो भ्रष्ट प्रणालीमा हामीले यो चुनावीमा भाग लिँदैनौँ भन्ने पनि हो हाम्रो। र अलिकति म तपाईँले ब्रिफिङ गर्छु। र हाम्रो मुद्दा, हाम्रो टार्गेट भनेको 80% ऐन्दू मूलवासी मङ्गोलहरू र 20% खस आर्यहरूको प्रतिद्वन्दी हो। हाम्रो 80वटा भाग भित्र पनि 20वटा भाग 20% व्यक्तिहरूले हामीलाई 1 चम्ची दिएर अरू सबै भागहरू खाइराखेको हामीले बुझेको र हामीले देखेको त्यो छ। त्यसले समानता हुनुपर्छ। जस्तै 80%ले 80वटा भाग खानुपर्छ, 20%ले 20वटा भाग खानुपर्छ भनेको सरल तरिकाले हेर्दा त्यो पहिलो कुरो। दोस्रो कुरो, यो देशको मूल कानुन संविधानमा खस आर्यहरूलाई उनीहरूले अब खस आर्य भनेर कोड गरेर लगाएको छ, उनीहरूको अस्तित्व चाहिँ। जति यो देशको मूल 80% मूलवासी मङ्गोलहरूले चाहिँ के लेखेको छ, जस्तै भनेको जनजाति, आदिवासी, पिछाडी वर्ग विभिन्न कोड गरेको छ। र हाम्रो मुद्दा अस्तित्व सहितको यो देशको मूलवासी मङ्गोलहरूलाई यो देशको मूल कानुनमा मूलवासी र मङ्गोल लेखोस् भन्ने हो। र हामीले त्यो भनिराख्दा त फेरि उनीहरूले संशोधन गरेर यो देशको कानुन, मूल कानुन संविधानले संशोधन गरेर ट्याक्कै मूलवासी र मङ्गोल लेख्ने होइन। त्यो भित्रको डिफिनेसनहरू चाहिँ जस्तै त्यो भित्र जो मूल कानुन बन्छ त्यो अहिलेको पुरै खारिज गरेर, जस्तै हामीले पुनर्लेखन गर्नुपर्छ। त्यो पुनर्लेखन गर्दाखेरि त्यसमा हामी पनि हुनुपर्छ। यो देशको मूलवासीहरूलाई पनि उपस्थित भएर समावेश भएर अन्तरिम संविधान बन्नुपर्छ। अनि त्यही संविधान अनुरूप यो देशको सिङ्गो मूलवासीहरूलाई अधिकार सुनिश्चित गर्ने, अस्तित्व सुनिश्चित गर्ने भनेर त्यो संविधान चाहिँ देखाउनुपर्छ भन्ने हिसाबको हाम्रो लडाइँ हो। हाम्रो राजनीतिक त्यो माथि पुगेर जस्तै राज्य सत्ता प्राप्त मात्रै होइन, यो देशको परिवर्तन, यो देशको सिद्धान्तलाई परिवर्तन, यो देशलाई नीतिलाई परिवर्तन गर्ने भएको कारणले हामीलाई यो निर्वाचन आयोग, यो देशको एउटा संस्थाले चलाएको निर्वाचनप्रति हामीलाई त्यो रुष्ट छैन। हाम्रो निर्वाचन प्रणालीमा गएर केही व्यक्तिहरूलाई हामीले मनोनयन गर्ने, केही व्यक्तिहरूलाई चाहिँ निर्वाचित गरेर पठाएर भागभण्डा मिलाउने होइन। तपाईँले अहिले प्रश्न गर्नुभयो, जस्तै म एउटा डिफिनेसन, तपाईँले गुटबन्दी अथवा भनौँ न गठबन्धन सरकार भन्नुभएको छ नि, गठबन्धन सरकार के को लागि भनेर। जस्तै उसको सही म्यान्डेट भए
सही सिद्धान्त भए सही दर्शन भए त ऊ एक्लै गएर चुनाव लड्न सक्नुहुन्छ। त्यो डर आएर जस्तै मेरो भाग पनि अर्कोले खोसिन्छ कि भन्ने हिसाबले ऊ गठबन्धनको सरकार बनाएर कुन देशलाई कुन जिल्लालाई कुन वडालाई कुन ठाउँलाई चाहिँ तैँले खाने भनेर उनीहरू गठबन्धन गरेर त्यो किसिमको एउटा भ्रष्टाचारको उतिर चाहिँ देश धकेलिराखेको छ। त्यो भएको कारणले यो देशको मूलवासी र मङ्गोल ढिलो भएको होइन, अब चाहिँ उठ्दैछौँ। अबको हामी टार्गेट गरेरै भनेको छौँ, यो 5औं राष्ट्रिय महाधिवेशनले कोट गरेर भन्छौँ अबको 10 वर्षभित्रमा चाहिँ राज्य सत्ता यो देशको मूलवासीहरूको हातमा आउनुपर्छ भन्ने हो। फेरि हाम्रै हातमा आउनुपर्छ, एमएनओडिसी चाहिँ मङ्गोल नेसन अर्गनाइजेसनकै हातमा आउनुपर्छ भन्ने होइन। तर हाम्रो पनि सिद्धान्त त्यही हो र यो देशको जो मूलवासीहरू आउँछ, यो देशको असली भूमिपुत्र आउँछ, त्यसको हातमा चाहिँ देश गएन, देशको यो राज्य शासन सत्ता गएन भने अब धेरै दुर्घटना जान्छ देशहरू भन्ने हाम्रो मान्यता हो। त्यो भएर हामी जुर्मुरेर आइरहेका छौँ। जब चुनावीमा जाने हाम्रो महाधिवेशन गरेर छिटो गरेर त्यो एउटा टिम बनाएर चुनावमा जाने, चुनावमा गएर 2 सिट ल्याउने, मौज मस्ती गर्ने, त्यसमा अब केही व्यक्तिहरूलाई अब मन्त्री बनाउने, त्यस्तो बार्गेनिङ होइन हाम्रो। यो सिङ्गो देश 80वटा भाग उनीहरूले हाम्रो लागि र 20वटा भाग तिनीहरूलाई, उनीहरूलाई पनि खेद्ने भनेको होइन। मङ्गोलहरूले र डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुसार बाहुनहरूलाई यो खस आर्यहरूलाई कहिले पनि लखेट्न भनेको छैन। समवेशी समानताको हिसाबले उनीहरूलाई पनि त्यत्तिकै सम्मानित गर्नुपर्छ, माइग्रेसन भएर आएको हो भने पनि भनेर उहाँको दर्शन अनुरूप नै हामी अगाडि बढिरहेका छौँ। सचिवज्यूलाई दिन्न हस्, जस्तै कि जीवनजी अब तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ होइन, अब महाधिवेशनमा कति सङ्ख्यामा चाहिँ तपाईँहरूले यहाँ जनसागर काट्नुहुन्छ र विशेष गरी अब गठबन्धन दलहरूसँग चाहिँ तपाईँहरू अहिले यो निर्वाचनमा सहभागी हुनुभएन, यानि कि निर्वाचनमा चाहिँ तपाईँहरू जानु भएन। यो गठबन्धनलाई चाहिँ च्यालेन्ज गर्नको लागि चाहिँ तपाईँहरूले के रणनीति गर्नुहुन्छ अबको दिनमा? प्रश्नको लागि धन्यवाद। हामीले यो 5औं राष्ट्रिय महाधिवेशन यो एउटा चुनावी माहौलको एउटा मुखमा हामीले सम्पन्न गर्न गइरहेका छौँ र यो एउटा के थियो भन्दाखेरि नेपालमा पटक सत्ता परिवर्तन भए कुर्सी त आज र भोलि साटासाट गर्दै 9 महिना 10 महिनामा एउटा बच्चा जन्मिन्छ, एउटा नाबालक जन्मिन्छ भने यहाँको सत्ता भनेको 10 महिना नपुगी 9 महिना नै जन्मिन्छ। यस्तो परिपाटी चलखेलहरू हुँदै आएको छ। त्यसकारणले गर्दाखेरि यो बाजी हामीले स्थानीय चुनावमा सहभागी पनि भएका छैनौँ। किन भन्दाखेरि नेपालको एउटा संसदीय अभ्यास यो संसारमै सबैभन्दा फेल भइरहने एउटा अभ्यास हो र यो अभ्यास हामीले अभ्यासमा जानु हुँदैन भन्ने हामी मान्यता राख्दछौँ र यो महाधिवेशनले एउटा दिशा निर्देश गर्नेछ भन्ने हाम्रो विश्वास हो। किनभने अहिले हाम्रो महाधिवेशनको बन्द सत्र अब आउन लागेको छ, हाम्रो उद्घाटन सत्र बन्द सत्र, र त्योबाट एउटा निष्कर्षमा हामी पुग्नेछौँ र त्यसपछि हामी अगाडि बढ्नेछौँ। र अहिले जुन हामीले निर्वाचनमा सहभागी नहुनुको तात्पर्य अर्थात् त्यसको मकसद भनेको के हो भन्दाखेरि हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ भनिरहेका छौँ। त व्यवस्था भन्नाले यहाँ लोकतन्त्रलाई फेर्न भनिरहेका छैनौँ, यहाँको सम्पूर्ण एरेन्जमेन्ट सिस्टम त्यो परिवर्तन हुनुपर्छ भनिरहेका छौँ। यहाँका शासकीय स्वरूपहरू पनि फेरिनुपर्छ भनिरहेका छौँ। किन भन्दाखेरि अहिलेको यो शासकीय स्वरूप एउटा चाहिँ हेड अफ द स्टेट र हेड अफ द गभर्मेन्ट दुईटा छ। हेड अफ द स्टेट चाहिँ राष्ट्रपति जो चाहिँ सेरेमोनियल भयो र हेड अफ द गभर्मेन्ट भन्ने बित्तिकै प्रधानमन्त्री हो जो चाहिँ संसदले चुनेको प्रधानमन्त्री छ। यसले गर्दाखेरि पटक नेपालमा अस्थायी सरकार बन्ने गरेको छ, 2/3 बहुमत ल्याए पनि त्यो ढल्ने गरेको छ। अब यस्तो खालको प्रणालीले नेपालमा काम गर्दैन र दिगो विकास, स्थायी शान्ति, दिगो विकासको लक्ष्य जुन यहाँ चाहिँ विभिन्न राजनीतिक दलले चाहिँ त्यो लक्ष्य हासिल गर्नको लागि
आफ्नो घोषणापत्र चाहिँ जारी गर्छन्, त्यो घोषणापत्र केवल घोषणापत्र मात्र हो, केवल घोषणा मात्र हो, त्यसले केही पनि माखो मारेको छैन। त्यस कारणले गर्दाखेरि अब हामी के भन्दैछौँ त भन्दाखेरि नेपालमा अब जनआन्दोलन सिर्जना गर्नुपर्छ र नेपालमा अब प्रत्यक्ष जनताले चुनेको राष्ट्रपति प्रणाली चाहिँ लागू गर्नुपर्छ र त्यसलाई चाहिँ अबको राष्ट्रिय महाधिवेशनबाट पनि त्यो अझै प्राथमिकता पर्छ भन्ने हामीले लागेको छ। र विगतमा डाक्टर गोपाल गुरुङले पनि 2052 सालमा लिखित रूपमा 52 साल मङ्सिर 29 गते राजा वीरेन्द्रलाई लिखित रूपमा 6 बुँदे लिखित सुझाव पत्र उहाँले दिनुभएको थियो। त्यसमा उहाँले राष्ट्रपति शासनको नै परिकल्पना गर्नुभएको थियो। त्यो कुरा प्रचण्डले पनि विगतमा उठाएका थिए, तर उनी त्यहाँबाट पछिएर गए र अहिले भ्रष्टखेरमा लागे। उनीहरूले नै भनेका थिए कि संसदीय खेल भनेको चाहिँ खसीको टाउको देखाएर खोइ कुकुरको मासु बेच्ने ठाउँ हो के भनेर चाहिँ उनीहरूले नै परिभाषित गरेको पाइन्छ। तर आज उनीहरू त्यही खेलमा लागेको कारणले गर्दाखेरि हामी उनीहरूलाई यही चुनौती दिइरहेका छौँ र नेपालमा यो अबको अहिलेको 2-4 सिट जितेर मन्त्री खाउँला भन्ने भन्दा पनि नेपालको समग्र नागरिकले एउटा स्थायी शान्ति र दिगो विकास प्राप्त गर्नको लागि, त्यो लक्ष्य निर्धारण गर्नको लागि यहाँको शासकीय संरचना, शासकीय स्वरूप समेत परिवर्तन गर्नुपर्छ। त्यो मामूली यहाँ गफ गरेर नहुने भएकोले सङ्घर्ष अति जरुरी छ। त्यो सङ्घर्ष हामी गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। प्रश्नको चाहिँ उत्तर आएन। विशेष गरी तपाईँहरूले कति सङ्ख्यामा चाहिँ महाधिवेशनमा मान्छे उतार्नुहुन्छ? महाधिवेशनमा म जाँदैछु। गठबन्धनलाई चाहिँ तपाईँले ढालेर चाहिँ तपाईँहरूको सत्ता स्थापना गर्नलाई चाहिँ कति समय लाग्छ तपाईँलाई? हामी के भन्छौँ भन्दाखेरि जुन यो महाधिवेशनमा कति मान्छे ल्याउनुपर्छ भन्ने अथवा धेरै मान्छे ल्याएर देखाउनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता होइन। हाम्रो मूल्य मान्यता यो मात्र छ कि हामीले कसरी नीतिगत हिसाबले चाहिँ एउटा खरो रूपमा हामी प्रस्तुत हुन सक्छौँ, त्यो नीतिगत आधार तयार गर्न हो होइन। मान्छे देखाएर 1 लाख मान्छे टुडी खेलमा देखाएर हुने केही पनि होइन। त्यो फलाना चाहिँ पार्टीले चाहिँ मान्छे किन ल्याएछ भन्लान् होइन। त्यसो भएकोले हामीले के भनिरहेछौँ भने जो स्वस्फूर्त रूपमा मूलवासी मङ्गोलहरू आउन चाहिरहेका छन्, आउँछन्, त्यो अब यति नै हुन्छ भन्ने हाम्रो मापन हामीले गरेका छैनौँ। हामीले यति भनिरहेका छौँ कि हाम्रा देशैभरिबाट प्रतिनिधि त आउने नै छन् 200-400 जना। त्यसको अलावा जो एउटा मासहरू आउँछन् विभिन्न जिल्लाबाट, अहिले 40वटा जिल्लाबाट हाम्रो प्रतिनिधि पर्यवेक्षण आउँछन् भने जो त्यो भएका अन्य 75वटा जिल्लाबाट चाहिँ आउने हाम्रो चाहिँ आकलन छ र त्यसबाट चाहिँ हाम्रो कम्तीमा पनि 10,000 मान्छे चाहिँ आउने छन् भन्ने हाम्रो आकलन छ। 10,000 मान्छेले सत्ता परिवर्तन हुन्छ त होइन। हामी के भन्दैछौँ त भन्दाखेरि त्यसको आधार हामी निर्माण गर्छौँ नि त। अहिले हामीले गफ मन्त्र गरेर चाहिँ हामीले सत्ता परिवर्तन गर्छौँ भनेको छैन। हामी के भन्दैछौँ, नेपालका 7 प्रदेश, 77वटा जिल्ला, 6 महानगरपालिका होइन, त्यसै गरेर चाहिँ भनौँ न 753वटा स्थानीय पालिका छन् र 6,743वटा वडापालिकाहरू छन्। ती ठाउँमा चाहिँ हाम्रो क्याडर क्याम्पहरू चाहिँ खडा हुनुपर्छ र त्यसबाट चाहिँ हामीले आम मूलवासीहरूलाई चाहिँ प्रशिक्षित बनाएर जनजागरुक बनाएर आन्दोलित गराउनुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यो मध्येमा अहिले हाम्रो 40वटा र 5वटा प्रदेशहरूमा हाम्रो सङ्गठन पुगिसकेको छ र हाम्रो आगामी चाहिँ दिनहरूमा 77वटा जिल्लामा हामीले सङ्गठन विस्तार गरेर त्यसपछि हामीले आन्दोलनको एउटा चाहिँ जुन उद्घोष गरेका छ त्यो लक्ष्य प्राप्त गर्नेछौँ भन्ने हामीले चाहिँ त्यो एउटा लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। अब विशेष गरी अब अन्य पार्टीहरूले चाहिँ यो महाधिवेशनमा चाहिँ करोडौँ खर्च गर्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ यो तपाईँहरूको यो एमएनओ डिजिजीको यो 5औँ महाधिवेशनमा कति खर्च गर्नुहुन्छ? खर्च चाहिँ कताबाट जुटाइरहनु भएको छ तपाईँले? यो चाहिँ अलिकति दुरुस्त पार्टीमा जनताले बुझ्नु। हजुर धन्यवाद।
पत्रकारहरूलाई यहाँ समग्र रूपमा यहाँ उपस्थित हुनुहुने हाम्रो पत्रकारज्यूहरू र हाम्रो यस कार्यक्रमको संयोजक सचिव र हरेक आफ्नो ठाउँमा उभिएर काम गर्नुहुने सम्पूर्ण मङ्गोल चेलीहरू मङ्गोल दाजुभाइहरू समग्रमा आज यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य पनि यही थियो, हजुरहरूलाई जानकारी गराउने नै। त्यसैले गर्दाखेरि समग्रमा अहिलेको स्थिति अनुसार हाम्रो मान्छेले के भन्छ भने करोडौँ खर्च गर्छ। अब हामी करोडौँ खर्च गर्ने अवस्थामा हामी छैनौँ, पहिलो कुरो। दोस्रो कुरो, हामी मङ्गोल समुदायहरू राज्य सत्तामा छैनौँ। राज्य सत्तामा नभएपछि हाम्रो पहुँच आउँदैन, पहुँच नभएपछि हामीसँग आर्थिक हुँदैन। त्यसैले गर्दाखेरि तल्लो तहमा बस्ने हाम्रो समुदायहरू भएको कारणले आज हामी यहाँहरूमा यही हजुरहरूलाई सुनाउनको लागि, हाम्रो विचारहरूलाई पोख्नको लागि अब हामी सबै यो देशलाई चाहिँ मुक्ति दिलाउनुको लागि हामी आफै यो आफ्नो अवधारणा लिएर विकास निकास दिनुपर्छ भन्ने एउटा उद्देश्यले चाहिँ आज हामी प्रस्तुत भएका छौँ। यसमा यहाँहरू उपस्थित हुनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र हामीले जुन अवस्थामा छौँ त्यो अवस्थामा आर्थिकको विषयमा करोडौँ हामी खर्च गर्ने हामी होइन, हामी साधारण तरिकाले हामी चलेर जानेछौँ। यस साधारण तरिकाले चलेर जाँदाखेरि हामीलाई 30-35 लाख चाहिँ लाग्छ। तर अरूले चाहिँ पैसा पठाएर गाडीमा मान्छे लिएर, अघि हाम्रो सचिवजीले भन्नुभयो जस्तो अब पैसा खेल छ, हाम्रो त्यो पैसाको खेल होइन। अब हामी कसरी जिउने, कसरी विकास गर्ने भन्ने हाम्रो चाहिँ सिद्धान्त रहेको हुँदाखेरि यहाँलाई स्पष्ट म के भन्न चाहन्छु भने अहिले हाम्रो आकलन 30-35 लाख चाहिँ हामी खर्च गर्नु सक्छौँ होला। त्यति खर्चमा चाहिँ हामी उक्सिन्छौँ होला। हामी केही गर्नुपर्छ, अब केही गरेर केही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको हुँदाखेरि यहाँलाई स्पष्ट के भन्छु भने हामी मान्छे किन्ने, हामी संस्था होइन। हामी चाहिँ स्फूर्तसँगले हामी म मङ्गोल हो, म परेको छु समस्यामा, मैले आफैले समाधान गर्नुपर्छ भन्ने खालको हाम्रो एउटा आकलन रहेको हुँदाखेरि यहाँहरूलाई के भन्न चाहन्छु भने हामी एकदमै न्यूनतम तरिकाले आफूले कसरत गरेर, आफूले मेहनत गरेर यो कार्यक्रमलाई चाहिँ सक्सेस गर्ने हाम्रो चाहिँ एउटा अभियान रहेको छ। अब नेपाली कांग्रेस एमाले माओवादीहरूका पैसा हुन्छ, पैसाले मान्छेलाई किन्छन्, गाडी पठाउँछन्, मान्छे ल्याउँछन्, खर्च दिन्छन्। तर हाम्रो त्यो स्थिति हाम्रोमा छैन। हामी के हुन्छौँ भन्दा मिनिमाइज गरेर चाहिँ काम गरेको हुन्छौँ। जस्तै यहाँ बाहुन सरकारहरूले नै के भनेछन् भन्दा यी मतवालीहरू चाहिँ उनीहरूले थोरै काम गर्छन् तर काजी रूपमा पुरा गर्दैनन्, तर काममा चाहिँ उनीहरूले पूर्ण गर्छन् भने चाहिँ भनेको पनि छ। वास्तवमा त्यो कुरा सत्य नै हो। त्यसैले गर्दाखेरि हामी मान्छेलाई किन्ने होइन, हामीले आफ्नो विचार भावना आफ्नो समस्यालाई चाहिँ बुझेर हामी आफै आउने भन्ने खालको कुरा भएको हुँदाखेरि यहाँलाई म यति करोड खर्च गरेँ उति करोड खर्च गरेँ म भनेर भन्दिनँ। त्यसले गर्दा अहिले हामी 30-35 लाख चाहिँ हामीले खर्च गर्ने आकलन छ र त्यति सम्भावना हुन्छ। र जति पनि यहाँ अहिले आफ्नो तरिकाले आफ्नो मङ्गोलहरू समुदायबाट के देश विदेशबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई आफ्नो लागि
आफ्नो अधिकारको लागि सुनिश्चित गर्नको लागि उहाँले पनि केही पैसा विदेशमा गएर काम गर्न पनि पठाइरहेका छन्। त्यही पैसालाई अब हामी एक थुकी सुकी 100 थुकी नदी भनेर चाहिँ हामीले काम गरिरहेका छौँ र हामीसँग यहाँलाई स्पष्ट के भन्न चाहन्छु भने हामीसँग देशको ढुकुटी छैन। हामी देशको ढुकुटी नभएपछि हामीले त्यस्तो खालको फ्रिडम गर्न सक्दैनौँ, हामी मान्छे किन्न सक्दैनौँ। तर हामी आफै लागि पर्ने भएको हुँदाखेरि हामीले चाहिँ दुःख गरेर काम गर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो बुझाइ हो र हाम्रो काम गर्ने तरिका त्यस्तै छ। र यो स्थितिबाट चाहिँ हामी सक्सेस गर्नु चाहिँ हाम्रो एउटा कार्यान्वयन गरेर जानुको लागि चाहिँ हाम्रो एउटा अभियान छ। यसलाई चाहिँ सक्सेस गऱ्यो भने 2-4 पैसा हाम्रो सङ्गठनमा रह्यो भने हाम्रो सङ्गठन अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ एउटा हाम्रो आकलन छ। र 30-35 लाख चाहिँ हाम्रो खर्च हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ र बुझाइ छ। यहाँलाई मेयर तर्फबाट चाहिँ यही नै भन्न चाहन्छु। जय मङ्गल। कोषाध्यक्षज्यूलाई चाहिँ अलिकति गलत टाइममा महाधिवेशन भयो, अलिकति अगाडि नै गर्नु पर्थ्यो। अहिले त सबै आफ्नो पार्टीमा चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरू अगाडि बढिरहेका छन्। यता सरकार पनि अब निर्वाचनको तयारीमा जुटिरहेको अवस्था छ। यस्तो समयमा अलिकति टाइमिङ मिलेन भन्ने जस्तो लागेन? हजुर, यहाँलाई हजुरको प्रश्नमा म के भन्न चाहन्छु भने हामी राज्यसँग लड्ने स्थिति हामीमा छैन पनि। हामी त मनस्थितिमा पुरा छैनौँ, पहिलो कुरो। दोस्रो कुरो, हामीलाई केले रोक्यो भन्दाखेरि अधिवेशन हामी योभन्दा 1 वर्ष अगाडि नै गर्ने हाम्रो सोच थियो र त्यो सोचमा चाहिँ के भइदियो भने यो कोभिडले गर्दाखेरि हामी रोक्यौँ। अब हामी आफैले पनि बुझ्नु पर्ने भयो, हाम्रै मान्छेहरू कोभिडले मान्छे धेरै भेला गर्दाखेरि चाहिँ अब के हुने भयो, कोभिड सर्ने भयो। त्यो भएपछि अब राज्यबाट पनि हामी राज्यले गरेको नियम पनि मान्नै पर्ने भयो। त्यसले गर्दाखेरि अब हाम्रो मान्छेलाई त्यस्तो स्थिति पुर्याउनु भएन। त्यो कारणले हामी चाहिँ सरेर अहिले यो स्थितिमा आएका छौँ र जुन स्थिति भए पनि हामी सक्सेस गर्ने एउटा हाम्रो अभियान छ। जुन हाम्रो कोभिडले गर्दा हामीलाई चाहिँ ब्याक गर्यो र अरू मान्छेहरू चुनावमा गइरहेका छन्। चुनावमा जाँदाखेरि के भएको छ भने अब उनीहरू आफ्नो तरिकाले हिँडेका छन्। हामी चाहिँ अब हाम्रो जुन लक्ष्य छ, हामी चुनाव नलडिकन हामी चाहिँ 77 जिल्लामा पुग्नको लागि हाम्रो चाहिँ यो अठोट छ कि हामीले चाहिँ जति पनि काम गर्दै जान्छौँ त्यसको काम गरे बापत हामी भोलि गएर कहिले पनि यो राज्यमा चुनाव लडेर चुनाव जितेर मान्छेले गएर केही गर्नेवाला पनि छैनन्। त्यो भएको हुँदाखेरि हामी चाहिँ अब आन्दोलनै गर्ने, तर सबै मान्छेलाई चाहिँ समग्र देश पुरै राज्य नै 75 जिल्ला 77 जिल्ला पुगेर चाहिँ हामी चाहिँ जनमास बुटुल्ने, त्यसपछि चाहिँ हाम्रो अभियान सुरु हुन्छ भन्ने चाहिँ हाम्रो आकलन हो। हजुरलाई यही मैले बुझेको थिएँ, यही भने विशेष गरी जनआन्दोलन 10 वर्ष जनआन्दोलनले नै धेरै पाठ सिकाइसकेको अवस्था छ। जनआन्दोलन वा जनयुद्धले चाहिँ तर तपाईँहरू फेरि जनयुद्धमा जाने भन्ने खालको कुरा गरिरहनुहुन्छ होइन। त्यसले देशलाई चाहिँ अलिकति अझै चाहिँ पछाडि धकेल्ने सम्भावना देखिँदैन? सर, हामीले जनयुद्ध भनेको छैनौँ, जनआन्दोलन भनेको छौँ। हामीले सरकारसँग लड्ने भनेको छैनौँ, हाम्रो अधिकार सुनिश्चित गर्ने भनेको छौँ। तपाईँले भोक लागेको छ, तपाईँले 1 प्लेट खाना आएको छ, तपाईँले 1 चम्ची खाना खाएर अरू भाग चाहिँ अर्कोलाई सुम्पिदिने, त्यो पूर्ण भाग चाहिँ हामीले लिनुपर्छ भन्ने हाम्रो जनआन्दोलन प्रेरित गरेर सम्पूर्ण यो देशको 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ प्रेरित गरेर हामी आन्दोलित हुनेछौँ। 10 वर्ष जनआन्दोलन सीमित यो देशको 80% मङ्गोलहरूलाई चाहिँ मास्ने एउटा आन्दोलन थियो। तपाईलाई एउटा रोल्पाको 2 जना मगरहरू लडेका देखेर प्रचण्डले एउटा भिजन प्रस्तुत गरेको हो।
यो देशको मूल बासेर लडाएर हामी राज्य सत्तामा पुग्ने भन्ने एउटा भिजन कोरेर उसले जनआन्दोलन अथवा जनयुद्ध छेडेको थियो। सबै करिब 75,000 मान्छे मरेको भने आँकडा छ, 17,000 भनेर उनीहरूले उ गरिरहेछ। मैले 5,000 मारे, अरू त सरकारले मारेको भनेर प्रचण्डले आफैले त्यो जिम्मा पनि लिएको छ। तर त्यो जनआन्दोलन होइन हाम्रो, त्यो आन्दोलनतिर हामी त्यो प्रेरित होइन। मेरो खाना मेरो भाग चाहिँ सुनिश्चित रूपमा मलाई नै हुनुपर्छ भनेर प्रेरित गरेर हामी अगाडि बढ्नेछौँ। अब कुनै जङ्गलमा बसेर जनआन्दोलन गर्ने होइन, हामी सिंहदरबारलाई टार्गेट गरेर आन्दोलन गर्नेछौँ। हवस् त, धन्यवाद हजुरहरूलाई पनि, सम्पूर्ण पत्रकारहरूलाई र हाम्रो मिडियाकर्मी मङ्गोल हो, त्यसै गरेर हाम्रो मूलबासी न्युजहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले हाम्रो कुरा सुनिदिनुलाई, हाम्रो कुराहरू सम्प्रेषण गर्नुलाई यहाँसम्म आइदिनु भयो। सम्पूर्णलाई हृदयदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ यो 5औं राष्ट्रिय महाधिवेशनको मूल आयोजक सभा हार्दिक धन्यवाद दिन चाहन्छु। जय मङ्गोल। अनाउन्स गरेको